Now this video is very important and very interesting, and this video is important especially for those young people who are somehow experiencing love or who will potentially fall in love someday in their life, because this video is all about some of the major mistakes which young people make on their love related relationship. So here we go. The mistake number one which people usually make on their love relationship is the mistake of making and giving a lot of false promises. अनेकौं किसिमको प्रोमिसहरु दिने, बिग वर्डहरु दिने, बिग किसिमको ठुलो प्रोमिसहरु दिने, जुन प्रोमिसहरु अहिलेको अवस्थामा तपाईलाई ठीक लाग्छ, जुन प्रोमिसहरु अहिलेको अवस्थामा तपाईलाई लाग्छ कि दिस आर द ट्रू प्रोमिसेस, तपाईको मनैबाट आएको हुन्छ, तर त्यो प्रोमिसेसहरुले फ्युचरको ल्याङ्ग्वेज बुझेको हुन्न, फ्युचरमा कुरा परिवर्तन हुन सक्छ भन्ने कुरा प्रेजेन्टको तपाईले इमोसनले नबुझिकन जब त्यो प्रोमिस दिन्छ त्यसले प्रेजेन्टलाई त ब्युटिफुल बनाउला, तर फ्युचरमा त्यसले कन्सिक्वेन्स ल्याउन सक्छ। मान्छेहरुले किन प्रोमिस दिन्छन् त? किनकि जब तपाई प्रोमिस दिनुहुन्छ रिलेशनशिप बलियो हुन्छ, त्यो व्यक्तिको ट्रस्ट पनि तपाईले जित्नुहुन्छ, फ्युचर सेक्युर हुने सम्भावना पनि बढी हुन सक्छ। तर तपाईले याद राख्नुपर्ने कुरा, लाइफ इज कन्स्टेन्टली चेन्जिङ, अनि परिवर्तन जब तपाईको सर्कमस्टेन्सहरु हुन्छ त्यतिखेर त्यो प्रोमिसहरुले तपाईको परिवर्तन भएको अवस्थालाई अझै गाह्रो बनाउने त होइन। एज फर एक्जाम्पल, सम अफ द मेजर promises which young people make is promise number 1, no matter what, I'm going to get married with you. Promise number 2, I'm always going to love you in my life. Promise number 3, I'm always going to care about you and you are going to be the person जसलाई मैले सबभन्दा बढी केयर गर्नेवाला छु। तर भविष्यमा जब सर्कमस्टेन्सेस हुन्छ, जब अर्कोतिर तपाईको आँखा जान्छ या त्यो व्यक्तिको अर्कोतिर मन जान थाल्छ या तपाईको फ्यामिलीबाट एकदमै धेरै प्रेसर आउँछ, तब यो प्रोमिसेसहरु सेक हुन थाल्छन्, यो प्रोमिसहरु त्यतिखेर उड्न थाल्छन्, अनि त्यसले ट्रबल कहाँनिर ल्याउँछ भन्दाखेरि वान अफ द पर्सन इन द रिलेशनशिप, त्यो व्यक्ति त स्किप अवे होला, तर अर्को व्यक्ति त्यो प्रोमिसको बाउन्ड्रीमा परिहाल्छ, उसले आफ्नो जीवनलाई त्यो प्रोमिसबाट हेर्न थाल्छ अनि उसले भन्छ कि अहिले पो सिचुएसन चेन्ज भयो, तर त्यो प्रोमिस उसले गरे थियो, कसरी त्यो प्रोमिस ब्रेक हुन सक्छ, र त्यो व्यक्ति रियालिटी भर्सेस एक्सपेक्टेसनमा को दोधारमा हुन थाल्छ। एक्सपेक्टेसन यो थियो तर रियालिटी छ, त्यो कन्फ्लिक्ट जब दिमागमा हुन्छ त्यसले त्यो व्यक्तिलाई ट्रेजेडीको एक्सपिरियन्स बढिदिन सक्ने सम्भावना हुन्छ। मान्छे ट्रेजेडीमा पर्नुको एउटा मेजर कारण भनेको द फल्स प्रोमिस, किनकि जति ठुलो प्रोमिस त्यति नै बढी ट्रस्ट ब्रेक हुन्छ, जति बढी ट्रस्ट ब्रेक हुन्छ त्यति नै मान्छेलाई पिन्च हुने सम्भावना बढी हुन सक्छ। सो माई वे अफ लुकिङ एट रिलेशनशिप इज रिलेशनशिपलाई राम्रो बनाउनुहोस्, जोयफुल बनाउनुहोस्, तर प्रोमिस दिने बेला एकदमै केयरफुल भएर मात्र स्टेप चाल्नुहोस्। The mistake number 2 is this mistake of hyper excitement. धेरैजना व्यक्तिहरु जब रिलेशनशिपको स्टार्टिङ स्टेजमा हुन्छन्, they have this hyper excitement towards that relationship, किनकि they are like, this is the best person I have met in my life, this is the best thing which is happening in my life। यो भन्दा अगाडि त साथीहरु थिए, फ्यामिली थिए, त्यो लभको एक्सपिरियन्स भएको थिएन, तर जब यो व्यक्ति आयो, लभको एक्सपिरियन्स भयो, वाओ दिस इज द बेस्ट एक्सपिरियन्स which is happening in my life, अनि त्यो एक्सपिरियन्सलाई उहाँहरु यस्तो तरिकाले होल्ड गर्न चाहन्छन्, I don't want to let this experience go out of my life। त्यो व्यक्तिलाई होल्ड गर्ने हैन कि त्यो एक्सपिरियन्सलाई, त्यो एक्साइटमेन्टलाई, त्यो बटरफ्लाइज इन द बेललाई, त्यसलाई उहाँहरु होल्ड गर्न चाहन्छन्, तर फ्युचरमा थिंग्स चेन्ज, लाइफ चेन्ज, र जब लाइफ चेन्ज हुन्छ त्यो रिलेशनशिप पनि त्यति मजा नआउँदो खालको हुन थाल्छ। त्यसपछि मान्छे आफ्नो पास्टसँग कम्पेयर गर्छन्, पहिला त यति राम्रो थियो अहिले त राम्रो भइरहेको छैन, जसको कारणले गर्दा दे स्टार्ट सफोकेटिङ, किनकि पहिला मिठो आइसक्रिम उहाँहरूले खाइसके, मिठो आइसक्रिम खाइसके अब नपाउँदाखेरि दे रियली ह्याभ दिस टफ टाइम विदिन देमसेल्फ। हामी यो कुरा देख्न सक्छौँ बिहे भएको कपलहरुमा पनि, जब बिहे भएको कपल अफ मन्थ्स दे आर दिस हाइपर एक्साइटेड अनि बिस्तारै फेड आउट हुन थाल्छ। सो द वे अफ लुकिङ एट रिलेशनशिप इज स्टार्टिङ फेजदेखि पनि आफ्नो एक्साइटमेन्टलाई ब्यालेन्स गर्दै अगाडि लग्नुहोस्, किनकि balance thing is much better than being hyper and then going extremely down. The mistake number 3 is this mistake of social isolation. अहिले कोरोना भाइरसको टाइममा जसरी हामीहरु सोशल डिस्टेन्सिङ राखिरहेका छौं, धेरैजना व्यक्तिहरु लभको रिलेशनशिपको इनिशियल फेजमा स्पेशली सोशल डिस्टेन्सिङ राख्न थाल्छन्, सोशल आइसोलेसन गर्न थाल्छन्, किनकि त्यो लभको एक्सपिरियन्स यति ब्युटिफुल हुन्छ कि उहाँहरु आफ्नो साथीहरुबाट आफूलाई पर राख्न थाल्छन्, आफ्नो परिवारबाट आफूलाई पर राख्न थाल्छन्। इनफ्याक्ट आफ्नो लाइफको जुन मेजर प्रायोरिटी छ, द प्रायोरिटी अफ हबीज, प्रायोरिटी अफ प्यासन, प्रायोरिटी अफ स्टडी, प्रायोरिटी अफ वर्क, आफ्नो प्रायोरिटी अफ फ्युचर ड्रिम्स, त्यो सबै प्रायोरिटीबाट आफूलाई पर राखिकन त्यो व्यक्तितिर मात्र आफूलाई यति डिभोसन दिइदिन्छन् कि त्यसले प्रेजेन्टलाई त एकदमै ब्युटिफुल बनाइदिन्छ, तर तपाईलाई न्यारोड बनाउँछ, तर त्यसले फ्युचरमा कन्सिक्वेन्स पनि बनाउन सक्छ। तपाईले आफ्नो फ्युचरलाई पनि सोचिकन प्रेजेन्ट लाइफलाई बाँच्नु भयो भने that can be much better way of living your life, and social isolation is one of the major problem which people usually have, especially girlsहरुको केसमा it is usually said कि एउटा फिमेलले आफ्नो वरिपरिको 2-3 जना बेस्ट फ्रेन्ड गुमाउने सम्भावना हुन सक्छ जब उहाँहरु कुनै पनि नयाँ व्यक्तिसँग लभ रिलेशनशिपमा पर्छ। The mistake number 4 is the mistake of being controlled and controlling the other person. कतिपय व्यक्तिहरु लभ रिलेशनशिपमा पर्दाखेरि they are really being controlled. कन्ट्रोल भन्नु पर्दा आफ्नो ओरिजिनालिटीलाई चेन्ज गर्न थाल्छन्, आफ्नो प्यासनबाट पर जाने, आफ्नो हबीबाट पर जाने, आफ्नो कामहरुबाट पर जाने, किनकि त्यो व्यक्ति चाहन्न म त्यस्तो खालको गरौँ, त्यो व्यक्ति कता रिसाउँछ म यस्तो खालको कार्य गरे भने। सो आफ्नो जुन ट्यालेन्ट छ, आफ्नो जुन ओरिजिनालिटी छ त्योबाट पर गइकन आफुलाई कन्ट्रोल व्यक्तिहरु पार्न थाल्छन्। कतिपय अवस्थामा चेन्ज इज गुड, सकारात्मक परिवर्तन इज एब्सोल्युटली वन्डरफुल, तर जब तपाई नेगेटिभ
नेगेटिभ चेन्जेसहरु आफूमा ल्याउनुहुन्छ that can be a disaster thing for you. अनि अर्को यस्तो खालका व्यक्ति हुनुहुन्छ who really control the other person. फेसबुकको पासवर्डले इन्स्टाग्रामको पासवर्डले त कोलाई भेट्छस् त्यो पुरै मलाई डिटेल दे अनि कन्ट्रोल गर्दा गर्दा बिस्तारै बिस्तारै त्यो रिलेसनशिप हरासमेन्टमा टर्चरमा अब्युजमेन्टमा पनि पुग्न सक्छ. सो I mean, the best thing is not being controlled and not really extremely controlling that person. त्यसले गर्दा रिलेसनशिप त अगाडि बढ्न सक्ला तर जब फ्रीडम नै हुँदैन कुनै पनि रिलेसनशिपमा त्यो रिलेसनशिपको ब्युटी आफैमा एकदमै घट्न थाल्छ. The mistake number 5 is this mistake of not being open towards possibilities. धेरैजना व्यक्तिहरु रिलेसनशिपको इनिशियल फेजमा त they really have a great time तर जब रिलेसनशिप अगाडि बढ्न थाल्छ and they start realizing about the other person यो मान्छे मेरो लागि वास्तवमा ठीक छैन या ठीक भए तापनि म यो व्यक्तिसँग आफ्नो पुरै जिन्दगी निर्वाह गर्न सक्दैन या अनेकौं जब रियलाइजेसन हुन थाल्छ नि त्यो रियलाइजेसन भए तापनि त्यो रिलेसनशिपबाट उहाँहरु बाहिर आउन सक्दैन because they are not really open towards possibilities. किनकि लभको रिलेसनशिपले तपाईलाई यति न्यारोड बनाइसक्छ कि तपाई अन्य सम्भावनाहरु मेरो लागि सम्भावना हो भन्ने तरिकाले नै हेर्न छोड्नुहुन्छ. धेरैजना व्यक्तिहरु रिलेसनशिप जब रियलाइज गर्छन् कि दिस रिलेसनशिप इज नट वर्किङ मैले यहाँबाट पर जानुपर्छ त्यही पनि त्यो रिलेसनशिप छोड्दैनन् किनकि उहाँहरुलाई लाग्छ कि हैन पहिला यो रिलेसनशिप राम्रो थियो अब पनि हुन सक्छ भनेर त्यो फ्युल सकेको गाडीलाई पनि जबरजस्ती धक्का दिइदिए अगाडि उहाँहरु बढाउन खोज्छन्. अनि कतिपय व्यक्तिहरु हैन यो व्यक्तिलाई मैले छोडे भने म त आफ्नो लाइफ ब्यालेन्स गरौँला तर यो व्यक्ति आफूलाई कसरी ब्यालेन्स गर्छ भनेर त्यो केयर छ अझै त्यो अट्याचमेन्ट छ अझै तर लभको फिलिङ छैन यो व्यक्तिसँग मैले जीवन बाँच्न सक्छु भन्ने धारणा छैन त्यो कारणले गर्दा केयरको कारणले गर्दा पनि छोड्न सक्दैनन्. That is one of the mistake people do. किनकि जब तपाई त्यो रिलेसनशिपलाई जस्टिस दिन सक्दै हुनुहुन्न तपाईले आफूलाई मात्र हैन त्यो व्यक्तिलाई पनि बिट्रे गर्न खोज्दै हुनुहुन्छ. So we have to understand that we can really be open towards possibilities. The problem is not when you are falling in love. The problem is when you are falling in love and not really being able to detach yourself after you have fallen in love. The final mistake is this mistake of hypertrust. धेरैजना व्यक्तिहरु लभ रिलेसनशिपमा परिसकेपछि हाइपर लेभलमा ट्रस्ट गर्न थाल्छन् आफ्नो पार्टनरलाई हाइपर लेभलमा ट्रस्ट. नाउ ट्रस्ट इज गुड जब तपाई ट्रस्ट गर्नुहुन्छ बन्डिङ बलियो हुन्छ त्यो रिलेसनशिप एकदमै बलियो हुन्छ तर यस्तो तरिकाले ट्रस्ट गर्दिन्छन् कि आफू एकदमै डिपेन्डेन्ट भइहाल्छन् यस्तो तरिकाले ट्रस्ट गर्दिन्छन् कि जसले तपाईको फ्युचरमा तपाईलाई कन्सिक्वेन्स ल्याउन सक्छ. जस्तो एज फर एक्जाम्पल कतिपय फिमेलहरु जब लभ रिलेसनशिपमा पर्छन् आफ्नो मेल पार्टनरलाई यति बढी ट्रस्ट गर्दिन्छन् कि उहाँको फोनमा आफ्नो एक्सपोज्ड एकदमै फिजिकली एक्सपोज्ड पिक्चर उहाँको फोनमा आफू एकदमै फिजिकली एक्सपोज्ड खालको भिडियोजहरु अनि फ्युचरमा जब रिलेसनशिप ब्रेकअप हुन्छ तब इट क्यान रियली गिभ यु लट अफ नेगेटिभ कन्सिक्वेन्सेस. किनकि हामीले याद गर्नुपर्ने कुरा व्हेन यु आर ट्रस्टिङ समबडी remember this जब तपाई त्यो व्यक्तिसँग रिलेसनशिपमा हुनुहुन्छ you may feel like that person is the best friend of your life and everything is like so wonderful this is the best thing which is happening in my life. तर remember this जब तपाईको ब्रेकअप हुन्छ स्पेशली वर्स्ट खालको ब्रेकअप हुन्छ जुन हुने सम्भावना बढी छ most of the relationship when they have breakup it's not a good breakup. जब ब्रेकअप हुन्छ that best friend of your life it turns out to be the biggest enemy of your life. Very difficult to digest right now but future ma it turns out to be true. र जब यो बेस्ट फ्रेन्ड जसको अगाडि तपाईले सबै कुरा भन्नु भएको छ turns out to be your biggest enemy that can create a lot of consequences. किनकि धेरै जना फिमेलहरुलाई पछि ब्ल्याकमेल पाउने यो फोटो एक्सपोज गरिदिन्छु भिडियो एक्सपोज गरिदिन्छु भन्ने किसिमको ब्ल्याकमेल पाउने सम्भावना हामीले वरिपरि देखेका छौं. सो इफ वी क्यान टेक केयर अफ दिस फ्यु थिंग्स यो मिस्टेक्सहरु हामीले अभोइड गर्न सक्यो भने हामीहरु आफ्नो प्रेजेन्टलाई मात्र हैन हामीहरुको फ्युचरलाई पनि राम्रो बनाउन सक्छौं. बट आई ट्रुली अन्डरस्ट्यान्ड कि यो कुरा तपाईले जति सुने पनि यसलाई इम्प्लिमेन्ट नगर्ने सम्भावना पनि छ. किनकि जब तपाई लभको एक्सपीरियन्समा हुनुहुन्छ यु आर बिकमिङ भेडा. तर तपाईले याद राख्नुपर्ने कुरा भेडा भनेको यस्तो जनावर हो जुन अगाडि कुनै भेडाले पहाडबाट हाम फाल्यो भने पछाडीको जनावर पनि हाम फाल्दिन्छ because you are not really open and you are simply devoted towards that direction. Now you may think that is a language of love but yes that may be one of the language of love but languages of love is never being stupid or being fool. Language of love is always experiencing freedom and language of love is always improving the game of your life. I'll see you again. All the very best. Do not make these mistakes or at least try to reduce it.